सरकारको त धोती खुसिसक्यो, यो त नाङ्गै छ क्या कुरा बुझ्नु भएन। जो व्यक्ति चाहिँ सहकारी सदस्य पनि होइन त्यो व्यक्तिलाई सहकारी ठग भन्न थुन्ने यहाँभन्दा ठुलो अपराध, यहाँभन्दा ठुलो प्रतिशोध दुनियाँमा कहीँ पनि हुँदैन। यो कुरा नेपाली जनताले मजाले बुझिसकेका छन्। अब त्यसो हुँदाखेरि अब यिनीहरूको धोती सर्लङ्ग खुसिसकेका छ, यिनीहरूलाई लाज छोप्न सक्दैनन्। कुरा बुझ्नु भएन। रवि लामिछानेलाई लिन सक्छौँ, किन रवि लामिछानेमा अहिले पछाडिको समयमा उनलाई पुरै सरकारले लागेर एउटा व्यक्तिप्रति सरकार लाग्नु भनेको कतिसम्मको तपाईँलाई त्यो अन्यायपूर्ण कुरा हो क्या। सरकार यसरी एउटा व्यक्तिको पछि लाग्न मिल्छ? जसरी तपाईँले जुन तरिकाले सरकारले रविलाई पछि लखेटेको गर्यो नि, अन्तत्वगत गएर के भयो, रविलाई नै फाइदा भयो होइन। नेपाली जनताले यिनीहरूको वास्तविकतालाई निहाल्न पाए, यिनीहरूको वास्तविकतालाई बुझ्न पाए र नेपाली जनताले यिनीहरू वास्तवमा कतिसम्मका कुख्यात अपराधी रहेछन् भन्ने कुरा नेपाली जनताले पत्ता लगाउँदै गए, ताकि यिनीहरूको आँखा अगाडि तपाईँको जिउँदै इँटा भट्टा लगाएर 23-24 जनालाई मान्छेले डराएर मार्ने बोल्ने मान्छे यिनीहरूको नजरमा निर्दोष हुन्छ, निर्दोष देखिन्छ। तर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनताको लागि केही गरौँ भनेर अगाडि बढ्ने र देशमा भएका कुतत्त्वहरूलाई हटाउनुपर्छ, कुरीतिहरूलाई हटाउनुपर्छ र यो देशमा भएको भ्रष्टाचारको चाहिँ खिलाफमा जानुपर्छ र ठुल्ठुला फाइलहरूलाई तपाईँको लुकाइएको छ ती फाइलहरूलाई अगाडि खोल्नुपर्छ भन्दाखेरि रवि लामिछाने यिनीहरूको सबैभन्दा ठुलो दुश्मन हुन पुगे नि त होइन। यद्यपि रवि लामिछाने तपाईँको गृहमन्त्री नभइदिएको भए, मिलिदिएको भए र यिनीहरूसँग बाँडीचुडी खाने कुरामा कित्तामा उभिदिएको भए र इमानमा नेपाली जनतालाई जुन वचन दिएर उनी सत्तामा गए र नेपाली जनतालाई उनले यिनीहरूले जस्तै गरेर धोका दिएको भए आज प्रधानमन्त्री हाईका प्रधानमन्त्री भइरहन्थे रवि लामिछाने। अफर गरेकै हो कांग्रेसले, हो अफर गरेकै हो। त्यसरी यिनीहरूसँग मिलेको भए तिमीहरूको फाइलमा केही पनि गर्दिन होइन, तिमीहरूलाई म अप्ठ्यारोमा पार्दिनँ, ल ठिकै छ मिलिजुली अघि बढौँ भनेर उनले तपाईँ इमानमा बिकेको भए, डगमगाएको भए आजको तपाईँलाई प्रधानमन्त्रीको कुर्सीमा आज पनि रवि लामिछाने हुन्थे। गगन थापाको त म के भन्छु भने गगन थापाको सिङ्गो त्यो शरीर मात्रै गगन हो होइन, गगनको दिमागभित्र त अहिले रवि बाहेक केही पनि छैन क्या। कुरा बुझ्नु भएन। उसको दिमागै तपाईँको रवि बाहेक केही पनि छैन, त्यो दिमाग बरबराउँछ क्या उसको। कुरा बुझ्नु भएन। कुनै बेला तपाईँको मसँग प्रमाण देखाइदिउँ भनेर सेतो पेपर देखाएर कुर्लिने गगन थापाले प्रमाण देखाउन सके त सकेन नि। अर्को कुरा अहिले तपाईँको नेपाली जनता माझमा अनुहार देखाइसक्नु छैन, कार्यकर्ताको माझमा अनुहार देखाइसक्नु छैन, हो लुकेर भागेर हिँड्नु परेको छ। आफ्नो क्षेत्रमा गएर उभिएर बोल्न सक्ने हिम्मत छैन होइन, त्यो साहस अहिले उसँग छैन। अनि तपाईँको अहिले संसद हलमा होइन अनपढहरूको त्यो एउटा भेडा बाख्राहरूको र पार्टीका झोले र झम्टे चम्चाहरूको सहारा लिएर कुर्लिएर हुन्छ गगनले? ए बाबा त्यत्रो गगन थापा त्यसरी बोल्ने मान्छेले अहिले किन नबोलेको त? जीवी राईको जेठान तपाईँको संस्था के अरे सहकारीको स्वर्णरस सहकारीको संस्थापक अध्यक्ष होइन, सबभन्दा ठुलो घोटाला केस उसैको नाममा फाइल दर्ता थिएन, ऊ आजसम्म 8 महिनासम्म फरार सूचीमा हुँदाखेरि उनीहरूकै काखमा बसिरहेको थियो त, किन नसमातेको? अहिले सबै कुरा प्रपञ्च मिलाएर सबै कुरा सेटिङ मेटिङ मिलाएर अनि त्यसपछि उसलाई अदालतमा उपस्थित गराउने अनि 3 घण्टादेखि 4 घण्टाको बयानमा सामान्य बयानले यस्तो गरेर 8 देखि 10 लाख रुपियाँ तपाईँको धरोटी राखेर छुट्ने। तर 5 करोड धरोटी बुझाएका रवि लामिछाने लगेर जेलमै खोज्नु पर्ने कहाँको नियम हो यो होइन? गगनको घरमा श्रीमती छन् भने, गगनको घरमा उसको आफन्त छन् भने, उसको छिमेकी छन् भने लाज मान, शरम मान अलिकति होइन। आफन्तहरूले पनि भन्दा हो नि त होइन, तिमी बाख्राको ट्याग लागेका बाख्रे कति कराउँछौ? सबभन्दा पहिला चाहिँ के छ भन्दाखेरि जुन रवि लामिछाने माथि चाहिँ तपाईँको उसलाई रविलाई सकाउने र रविलाई तपाईँको एउटा किसिमको बदनामी गराउने र तपाईँको स्पेसली एउटा नयाँ शक्तिहरू जुन एउटा युवा शक्तिहरू अघि बढ्दै गरेको शक्तिहरूलाई घाँटी निमोट्ने प्रपञ्चमा यिनीहरूले रच्दै गर्दाखेरि विभिन्न किसिमका जाल झेड षड्यन्त्रहरू गरेर रविले अहिले जुन तरिकाले तपाईँलाई भइरहेको काल कोठरीमा थुन्ने काम भएको थियो, जहाँ तपाईँको एउटा सुरक्षाको बाहना देखाउँदै उनलाई बिचरा झ्यालबाट बाहिर पनि निस्किन नदिकन होइन, एउटा त्यो असाध्यै कष्टकर तरिकाले एउटा मानव अधिकार त हुन्छ नि त होइन, अधिकार एउटा जेलभित्र बसेको कैदीको पनि एउटा अधिकार त हुन्छ नि, त्यो मानव अधिकारको पनि ख्याल नगरिकन उनलाई तपाईँको एउटा त्यो टिनको टहरोमा त्यति तपाईँको त्यो प्रचण्ड गर्मीमा उनलाई राखियो। तपाईँको योभन्दा पहिला पनि उसलाई तपाईँको दिल्ली बजार अड्डासार गर्ने कुरा सबै कुरा कममा हुँदाखेरि लास्टमा गएर गृह मन्त्रालय मार्फतै त उनको त्यो रोकसरुवालाई रोकियो होइन। र आज फेरि एकाएक हजुरको दिल्ली बजार नल्याइकन नखुमा किन ल्याइयो भन्ने सवालमा जहाँ अब तपाईँको अब त्यहाँ चुनावी प्रचार प्रसारहरू बढिरहेको छ
रूपन्देही 3 मा हैन त्यो चुनावी प्रचार प्रसार बढिरहँदाखेरि के भयो भन्दाखेरि राजसभा लगायतका परिवर्तनकारी नेताहरू सबै रविलाई भेट्नलाई त्यहाँ रविलाई भेट्ने बाहनामा त्यहाँ पुग्ने भए। त्यहाँ पुगेपछि राजनीति तहलपहल बढ्ने भयो, जसले गर्दाखेरि त्यहाँ चाहिँ माहौल चाहिँ एउटा राजसभाप्रति चाहिँ एउटा पोजिटिभ माहौल चाहिँ एकदमै क्रिएसन हुने भयो। त्यसले गर्दाखेरि यो त उल्टै सजिलो भयो उनीहरूलाई होइन। त्यसो हुँदाखेरि अब रविलाई त्यहाँ राखियो भने चाहिँ उल्टै हामीलाई घातक हुन्छ, किनभने प्रचार प्रसार बढी हुने भयो। अलिकति तपाईँको प्रभावशाली नेताहरूको जमघट त्यहाँ बढी हुने बित्तिकै जुन नेपाली जनता रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा जुन निर्वाचन हुँदैछ कार्तिकमा, त्यही निर्वाचनदेखि डराएर आत्तिएर रवि लामिछाने हतार कृष्ण जन्माष्टमीको दिनै यता माथि ल्याउनु पर्यो हो। अब उसलाई त्यहाँबाट नराखेको त्यहीँ राखिरहेको भए प्रचार प्रसार ज्यादा हुने भयो। प्रभावशाली नेताहरू त्यहाँ जाँदाखेरि अझै बढी प्रभाव पर्ने भयो त्यहाँको जनतामा। बरु सरलाई के त सार्दैपछि त्यो भिडभाड कम हुन्छ, त्यो हुँदाखेरि हामीले प्रचार प्रसार गर्न पाउँछौँ भन्ने उद्देश्यले नै सरकारले रातारात ट्रान्सफर गरेको, नत्र पहिले गरिसक्थ्यो होइन। यद्यपि यो चुनाव नहुन्थ्यो भने, रूपन्देही 3 को चुनाव नहुन्थ्यो भने रवि लामिछानेले अपिल गरेको जुन अड्डा सारको विषयमा जुन अपिल गरेको र अदालतले अनुमति दिएको 40 दिनपछि सारिएको छ अड्डा सार, त्यो पनि रवि लामिछानेको अनुकूल पर्ने तरिकाले नखो कारागार पुर्याइयो। उनीहरूले जुन अहिले सार्नुको पछाडि भनेको चाहिँ रवि अथवा अरू आम व्यक्तिहरूको धारणालाई राखेर होइन, राज्यले जुन राजसभाको क्रेज देखेर रूपन्देही 3 को त्यही देखेर तर्सियो होइन। क्रेज देखेर त क्रेज अझै बढ्ने भयो त्यहाँनिर, किन चुनाव त त्यहाँ हुँदैछ होइन। त्यो कारणले गर्दाखेरि उनलाई यता सारिएको भनेको के बुझ्नु पर्यो हामीले भन्दाखेरि रविकोले जुन तपाईँको एउटा म आउँछु मलाई काठमाडौँ सभा गरियोस् भन्ने मागलाई मध्यनजर गरेर होइन होइन, आफूलाई अनुकूल कसरी पर्छ भन्ने उद्देश्यले, नत्र भने उहिले सार्थे नि त यिनीहरूले। उनले सार्नलाई ठिक परेर तपाईँको सबै कुरा अदालतले अनुमति दिइसकेका थियो, गृह मन्त्रालयको ठाडो निर्देशनमा रोकिएको थियो भन्ने समाचार आइरहेका थिए। अदालतले जुन तपाईँलाई उसलाई सभा गर्नुपर्छ भनेर अदालतले फैसला अथवा आदेश गरेको ठाउँलाई पनि गृह मन्त्रालयको ठाडो निर्देशनमा उनलाई रोकिएको। तर अहिले पछिल्लो समय गएर जहाँ क्रेजहरू ज्यादा भइसकेपछि त्यो क्रेजलाई चाहिँ हटाउनको निमित्त र कम गर्नको निमित्त चाहिँ उनलाई यता सारिएको सकियो। त्यति हो। रवि लामिछानेको जुन क्रेजलाई दबाउन कोसिस गरियो, रवि लामिछाने अड्डा सार गरियो, तर रूपन्देही निर्वाचन क्षेत्र निम्ति त झन् रविमय भएको छ। रवि लामिछाने उम्मेदवार 9 वटा उम्मेदवार आकांक्षीहरू घर घर कुदिराखेका छन्, हिँडिराखेका छन्, जनतासम्म लोकप्रिय भइराखेका छन्। सक्यो त सरकारले रवि लामिछाने त्यो राजसभा क्रेजलाई दबाउन। सरकारको त धोती खुसिसक्यो, यो त नाङ्गै छ क्या कुरा बुझ्नु भएन। यो के हो राजसभालाई सकाउनको निमित्त रविलाई थुन्देपछि तितर बितर हुन्छ र उनलाई तपाईँले सहकारी ठगको ट्याग लगाएर त्यहाँ फसाउन पाइयो भने होइन, यो पार्टी तितर बितर हुन्छ र नेपाली जनताले विकल्प भेट्दैन हामी नै हो भन्ने पाराले जुन तरिकाले त्यो एउटा त्यो खालको त्यो एउटा गोटी चाले नि, त्यो गोटी ठ्याक्कै उल्टो पर्यो क्या, पासा उल्टो पर्थ्यो। त्यसले गर्दाखेरि मैले भन्ने गरेको छु व्यक्तिगत रूपमा उनलाई धेरै कष्टहरू भयो होला होइन, रविलाई धेरै समस्या होला छ त्यहाँनिर, नभएको होइन जेलमा बस्दा त घर बसे जस्तो त हुँदैन, दुःख त छ उनलाई। तर उनलाई व्यक्तिगत धेरै कष्ट दुःख भए तापनि पार्टीलाई चाहिँ यिनीहरूको कारणले गर्दा पार्टी राइज भयो, कुरा बुझ्नु भएन। यिनीहरूको कारणले गर्दा पार्टी प्रचार प्रसार भयो, यिनीहरूको कारणले गर्दा नेपाली जनतामा अझै बढी क्रेज बढ्न गयो। किन राजसभाको भन्दाखेरि भनेको यिनीहरूले के गरे, यिनीहरूले तपाईँको किसिमको प्रतिशोधपूर्ण व्यवहारहरू यिनीहरूले गरे। जुन प्रतिशोधपूर्ण व्यवहारको कारणले गर्दाखेरि के भइरहेछ, सहकारीका मुख्य सञ्चालक भनाउँदाहरू र सहकारीलाई मुख्य रूपमा तपाईँ सहकारीलाई ठग्ने ठगहरू चाहिँ तपाईँको अहिले 1 घन्टा 2 घन्टाको बयानपछि 2 लाख 4 लाख 5 लाख 10 लाख धरौटीमा छुटेर उनीहरू मोज गरिरहेका छन्। तर सहकारीमा हिजो अस्तिको कुरा जीवी राईको जेठान होइन के बमजम होइन, जो चाहिँ सहकारीको स्वर्ण सहकारीको संस्थापक अध्यक्ष छन् उनी होइन, त्यो सहकारीको सबभन्दा ठुलो घोटाला केसमा मुछेको व्यक्ति जसलाई यो सरकारले 5 महिना 8 महिनादेखि चाहिँ तपाईँको फरार अभियुक्त भनेर राखिरहेको थियो। उनी अस्तिको दिन तपाईँ अदालत गए, एकै दिनमा गएर उनको तपाईँको बस पनि भयो होइन, अनि 8 लाख 10 लाख धरौटी राखेर मजाले छुटे भने सहकारीको संस्थापक चाहिँ 1 घन्टा 2 घन्टाको गएर आफ्नो एउटा अनुकूलमा गएर बयान दिँदा पनि हुने अनि आफ्नो ऐनकुलमा छुट्न पनि मिल्ने, त्यो सबै कुरा सेटिङ मिल्ने होइन। जो व्यक्ति चाहिँ सहकारी सदस्य पनि होइन त्यो व्यक्तिलाई सहकारी ठग भन्न थुन्ने, यहाँभन्दा ठुलो अपराध, यहाँभन्दा ठुलो प्रतिशोध दुनियाँमा कहीँ पनि हुँदैन। यो कुरा नेपाली जनताले मजाले बुझिसकेका छन्। अब त्यसो हुँदाखेरि अब यिनीहरूको धोती सर्लङ्ग खुसिसकेका छ, यिनीहरूलाई लाज छोप्न सक्दैनन्, कुरा बुझ्नु भएन। नेपाली जनताले झुक्किएर नेपाली जनताले तपाईँलाई एउटा किसिमको आशा गरेर फ्याट्टै मत त हालिहाले, तर सारा नेपाली जनता अहिले आफूले आफूलाई धिक्कारिरहेछन्। किन भोट हाल्यो होला हामीले
एमाले काङ्ग्रेस जस्ता पार्टीलाई किन हाल्यो होला भनेर धिक्कार्दैछन् क्या, धिक्कार्दैछन् होइन, धिक्कार्दैछन्, पछुताउँदैछन्। जुन यतिखेर जुन रवि लामिछानेले रूपन्देही कारागारबाट अड्डासार गर्दा रूपन्देही कारागारको जेलको भित्तामा लेखे कि उनले अब कृष्ण जन्मिने छैन, जन्मेकैहरू कृष्ण बन्नुपर्ने छ। यो कंसको राजमा अन्त्य गर्नलाई अब यही रवि जस्ता कृष्णहरू जन्मिनु पर्ने हो के हो, यो अलिक प्रश्न बनाइदिनुहोस् त। त्यो शब्द सुन्दाखेरि सामान्य लागे पनि त्यसको धेरै ठुलो अर्थ छ होइन। त्यो अर्थ, त्यो शब्द भनेको भित्र मनदेखि त्यो खारिएर निस्केको शब्द हो क्या। वास्तवमा कंस, कृष्ण पनि त कुनै मानव थिए नि त्यो बेला होइन। उनले जुन खालको तपाईँलाई एउटा कंसहरूसँग लड्ने एउटा जुन खालको एउटा पहल कदमी लिए होइन, त्यो उनी सफल भए, किनभने सही काम गर्ने मान्छे जहिले सफल हुने हो नि त। त्यसो हुँदाखेरि अब कृष्ण भनेर राम भनेर जन्मिने होइन नि त। तपाईँ हामी जन्मेकाहरू नै राम र कृष्ण बन्नुपर्छ, अन्यायको विरुद्धमा डटेर लड्नुपर्छ। मानवता के हो, मानव भनेको के हो भन्ने कुरालाई बिर्सिनु हुँदैन। मानव भएर जन्मेपछि के सही र के गलत भन्ने कुरालाई छुट्याएर गलतलाई गलतै भन्न सक्ने हैसियत र सहीलाई सही भन्न सक्ने हैसियत, हिम्मत मान्छेमा हुनुपर्छ। अहिले उनले बोल्दै गरेको शब्दको तपाईँलाई एउटा सारांशमा उनले भन्न खोजेको तार्किक अर्थ भनेको यही नै हो। जुन रवि लामिछानेले जुन भन्नुभयो अब कृष्ण जन्मिने छैन, जन्मेकैहरू कृष्ण बन्ने छन् भन्दै गर्दा अब के त यो भ्रष्टाचारको जालो डुङडुङ्गी गनाएको फोहोरी राजनीतिलाई सफा गर्ने त्यो एउटा आँट हिम्मत, त्यो एउटा जुन भिजन देख्नुहुन्छ रवि लामिछाने राजसभामा त यस्तो छ। अब यी ठुला दलहरू जुन 36 वर्षदेखि सँगै बसेर यिनीहरू मिलिजुली जुन भागबन्डामा यिनीहरूले राजनीतिमा तपाईँ किसिमको घिनलाग्दो खेल खेल्दै आए, नेपाली जनतालाई लुट्दै र नेपाली जनतालाई चुस्दै आए। त्यसरी यो दलमा भएका मान्छेहरू लगभग तपाईँका माथिल्लो तहका नेताहरू कोही पनि चोखा छैनन्, यी सबै भ्रष्टाचारमा मुछेका छन्। त्यसो हुँदाखेरि यिनीहरूबाट भ्रष्टाचारको अन्त हुँदै हुँदैन, कुरा बुझ्नु भएन, हुँदै हुँदैन। नेपालको सबैभन्दा ठुलो तपाईँलाई शत्रु अथवा सबैभन्दा ठुलो तपाईँको ल्याकिङ, सबैभन्दा ठुलो कमजोरी र नेपालको पछि पर्नुको सबभन्दा ठुलो रिजन कारण भनेकै तपाईँलाई भ्रष्टाचार हो। भ्रष्टाचार गर्ले गर्यो, यी सबैभन्दा बढी भ्रष्टाचार गरेको राजनीतिक दलहरू भए। राजनीतिक दल को यिनै हामीले औँला गर्न मिल्ने व्यक्तिहरू र त्यसका आसेपासेहरू। त्यसो हुँदाखेरि जबसम्म यिनीहरू पूर्ण रूपमा क्लिन हुँदैनन्, यिनीहरूलाई पूर्ण रूपमा राजनीतिबाट बहिष्कार गरिँदैन र नयाँ तपाईँलाई एउटा इनर्जेटिक र अर्ग्यानिक युवा नेतृत्वहरू जुन अहिले 21औं शताब्दी सुहाउँदो पढे लेखेका भिजनरी पर्सनहरू आउँदैनन्, तबसम्म देश बन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यसो हुँदाखेरि अबको विकल्प भनेकै तपाईँको नयाँ शक्तिहरू हो, नयाँ दलहरू हो होइन। त्यसमा हामीले एउटा राम्रो विकल्पको रूपमा चाहिँ राष्ट्रपालाई लिन सक्छौँ, रवि लामिछानेलाई लिन सक्छौँ। किन रवि लामिछानेमा अहिले पछाडिको समयमा उनलाई पुरै सरकार नै लागेर, एउटा व्यक्तिप्रति सरकार लाग्नु भनेको कतिसम्मको तपाईँलाई त्यो अन्यायपूर्ण कुरा हो क्या। सरकार यसरी एउटा व्यक्तिको पछि लाग्न मिल्छ? जसरी तपाईँले जुन तरिकाले सरकारले रविलाई पछि लखेटेको गर्यो नि, अन्तत्वगत गएर के भयो, रविलाई नै फाइदा भयो होइन। नेपाली जनताले यिनीहरूको वास्तविकतालाई निहाल्न पाए, यिनीहरूको वास्तविकतालाई बुझ्न पाए र नेपाली जनताले यिनीहरू वास्तवमा कतिसम्मका कुख्यात अपराधी रहेछन् भन्ने कुरा नेपाली जनताले पत्ता लगाउँदै गए, ताकि यिनीहरूको आँखा अगाडि तपाईँको जिउँदै इँटा भट्टा लगाएर 23-24 जनालाई मान्छेलाई डराएर मार्ने बोल्ने मान्छे यिनीहरूको नजरमा निर्दोष हुन्छ, निर्दोष देखिन्छ। तर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनताको लागि केही गरौँ भनेर अगाडि बढ्ने र देशमा भएका कुतत्त्वहरूलाई हटाउनुपर्छ, कुरीतिहरूलाई हटाउनुपर्छ र देशमा भएको भ्रष्टाचारको चाहिँ खिलाफमा जानुपर्छ र ठुल्ठुला फाइलहरूलाई तपाईँको लुकाइएको छ ती फाइलहरूलाई अगाडि खोल्नुपर्छ भन्दाखेरि रवि लामिछाने यिनीहरूको सबैभन्दा ठुलो दुश्मन हुन पुगे नि त होइन। यद्यपि रवि लामिछाने तपाईँको गृहमन्त्री नभइदिएको भए, मिलिदिएको भए र यिनीहरूसँग बाँडीचुडी खाने कुरामा कित्तामा उभिदिएको भए र इमानमा नेपाली जनतालाई जुन वचन दिएर उनी सत्तामा गए र नेपाली जनतालाई उनले यिनीहरूले जस्तै गरेर धोका दिएको भए आज प्रधानमन्त्री हाईका प्रधानमन्त्री भइरहन्थे रवि लामिछाने। अफर त गरेकै हो कांग्रेसले, हो अफर गरेकै हो। त्यसरी यिनीहरूसँग मिलेको भए तिमीहरूको फाइलमा केही पनि गर्दिनँ होइन, तिमीहरूलाई म अप्ठ्यारोमा पार्दिनँ, ल ठिकै छ मिलिजुली अघि बढौँ भनेर उनले तपाईँ इमानमा बिकेको भए, डगमगाएको भए आजको तपाईँलाई प्रधानमन्त्रीको कुर्सीमा आज पनि रवि लामिछाने हुन्थे। तर उनले नेपाली जनतासँग गरेको बाचा र नेपाली जनतासँग गरेको मनदेखि रोएर आँसु झाएर गरेको एउटा किसिमको सङ्कल्प, त्यो सङ्कल्पलाई छातीमा राखे, बरुमा सकिनु पऱ्यो सकिउँला, मर्नु पऱ्यो मरौँला, तर राज्यको लागि म धोका दिन्न। राज्यले कहिले पनि नेपाली जनताले धोका पाउनु हुन्न। अब नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्दै
नेपाली जनताका माथि जुन खालको अहिले प्रपञ्चहरू भएको छन्, नेपालमाथि नेपाल आमालाई जुन तरिकाले अपहरण गर्ने काम र नेपाली जनतालाई तपाईँको नेपाललाई लुट्ने काम भएको छ, त्यो लुट्ने काम चाहिँ बन्द गरिनुपर्छ। र जसरी सारा तपाईँको आजको तपाईँको यङ जेनेरेसन युवाहरू, पढे लेखेका युवाहरू, जुन अहिले 21औं शताब्दीका तपाईँलाई त्यत्रो पढेका युवा भन्दा त्यत्रो क्षमतावान युवाहरू हो नि, सारा युवाहरू विदेशिँदै गर्दा त्यो क्षमतालाई रोक्नुपर्छ र स्वदेशमै केही गर्नुपर्छ भन्ने खालको सोच राख्दाखेरि आज उनको आँखाको तारो बनेका हो नि त, होइन? उनीहरू अब के भयो, अब हामी सकिनुपर्छ। उनीहरू सचिन तयार भएनन् क्या, सचिने संकेत देखिँदैन, सचिने तयार भएनन् उनीहरू, अवस्था बन्दैन यिनीहरू। अब हामी सकिनुपर्छ, हामी सकिनु भन्दा यसलाई सकाउनुपर्छ भनेर यिनीहरू उल्टो गेम खेल्न लागे। जुन कारणले गर्दा मैले भने यिनीहरूको बहसमा हुन्थेन, रविलाई उहिले सिधाइसक्थे यिनीहरूले, कुरा बुझ्नु भएन? यिनीहरूको बहसमा नभएको भएर मात्रै हो। तर त्यो खालका चाल तपाईँको भनौँ त्यो खालका चलखेलहरू नभएका होइनन्, अझै पनि भइरहेका छन्, भइरहेको छन्। जुन यतिखेर रवि लामिछानेलाई जुन ललितपुरमा रहेको नखु कारागार जुन सेन्ट्रल जेलमा ल्याइयो, त्यसपछि भेट्न जानेहरूको पनि लहरो चलिरहेको छ। यतिखेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न गइसकेपछि एक हिसाबले राजनीतिमा निकै हलचल मचिएको छ, एक हिसाबले उथुलपुथुल हुने अवस्था छ। र पछिल्लो समय संसदमा रवि लामिछाने विरुद्ध निकै कुर्लिएका गगन थापा गुमनाम बनेका थिए र एक्कासी आएर संसदमा आएर जुन आक्रोश पोखे, 7-7वटा अदालतबाट जुन रवि लामिछाने पूर्वपक्ष गएका व्यक्तिहरूको एउटा ठगको पछि चाहिँ घुमिरहनु यो चाहिँ उचित भएन भन्ने तरिकाले जुन दियो, जुन एउटा पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिहरू कसले चाहिँ पहिला भेट्ने भनेर चाहिँ ढ्याप गर्ने भनेर चाहिँ जुन गगन थापाले भने, यो आक्रोशलाई कसरी हेर्नु भएको छ तपाईँले? यस्तो छ, गगन थापाको त म के भन्छु भने, गगन थापाको सिङ्गो त्यो शरीर मात्रै गगन हो, होइन? गगनको दिमागभित्र त अहिले रवि बाहेक केही पनि छैन क्या, कुरा बुझ्नु भएन? उसको दिमागै तपाईँको रवि बाहेक केही पनि छैन, त्यो दिमाग बरबराउँछ क्या उसको, कुरा बुझ्नु भएन? कुनै बेला तपाईँको मसँग प्रमाण देखाइदिउँ भनेर सेतो पेपर देखाएर कुर्लिने गगन थापाले त्यो प्रमाण देखाउन सके त सकेन नि। अर्को कुरा, अहिले तपाईँको नेपाली जनता माझमा अनुहार देखाइसक्नु छैन, कार्यकर्ताको माझमा अनुहार देखाइसक्नु छैन, हो लुकेर भागेर हिँड्नु परेको छ, आफ्नो क्षेत्रमा गएर उभिएर बोल्न सक्ने हिम्मत छैन, होइन? त्यो साहस अहिले उसँग छैन। अनि तपाईँको अहिले संसद हलमा, होइन, अनपढहरूको त्यो एउटा भेडा बाख्राहरूको र पार्टीका झोले र झम्टे चम्चाहरूको सहारा लिएर कुर्लिएर हुन्छ गगनले? ए बाबा, त्यत्रो गगन थापा त्यसरी बोल्ने मान्छेले अहिले किन नबोलेको त? जीवी राईको जेठान तपाईँको संस्था के अरे सहकारीको स्वर्णरस सहकारीको संस्थापक अध्यक्ष होइन? सबभन्दा ठुलो घोटाला केस उसैको नाममा फाइल दर्ता थिएन? ऊ आजसम्म 8 महिनासम्म फरार सूचीमा हुँदाखेरि उनीहरूकै काखमा बसिरहेको थियो त, किन नसमातेको? अहिले सबै कुरा प्रपञ्च मिलाएर, सबै कुरा सेटिङ मेटिङ मिलाएर अनि त्यसपछि उसलाई अदालतमा उपस्थित गराउने, अनि 3 घण्टादेखि 4 घण्टाको बयानमा सामान्य बयानले यस्तो गरेर 8 देखि 10 लाख रुपियाँ तपाईँको धरोटी राखेर छुट्ने। तर 5 करोड धरोटी बुझाएका रवि लामिछाने लगेर जेलमै खोज्नु पर्ने? कहाँको नियम हो यो, होइन? गगनको घरमा श्रीमती छन् भने, गगनको घरमा उसको आफन्त छन् भने, उसको छिमेकी छन् भने लाज मान, शरम मान अलिकति, होइन? आफन्तहरूले पनि भन्दा हो नि त, होइन? तिमी बाख्राको ट्याग लागेका बाख्रे कति कराउँछौ? जनताको कुरा पनि सुन, जनताले के भन्दैछन्? 40 लाखभन्दा बढी जनताले हस्ताक्षर गरिसके, ती जनता घाँस खाने होइनन्। बरु तिमी चाहिँ बाख्रा खाएर बाख्रा बोकेर दिमाग चाहिँ बाख्रा भयो होला, तर नेपाली जनता बाख्रा भएको छ नि, नेपाली जनता विवेकशील नेपाली जनता छ, उसले विवेक पुर्याउँछ। त्यसो हुँदाखेरि सोचेर बोल भन्ने गर्नुहोस् न गगनजीको घर परिवारका मान्छेले, लाज शरम मान्ने गर्यो क्या अलिअलि, होइन? अब प्रचण्ड भेट्न जाँदा के को आपत्ति? मनलाई आफै पनि भेट्न गए हो त, होइन? यो देशका तपाईँको राष्ट्रसभाका सभापति हुनु नि, यो देशमा तपाईँको 2 चोटि उपराष्ट्र के अरे उपप्रधान तथा गृहमन्त्री भएका मान्छे उनी, 2 चोटि नेपाली जनताले अहिलेसम्मको रेकर्डमा सबैभन्दा बढी मत दिएर पठाएका मान्छे उनी, होइन? राजनीतिमा आउनुभन्दा पनि पहिला धेरै नेपाली जनतालाई उद्धार गरेर सेवा गरेर आएका मान्छे उनी। यिनी जस्तो तपाईँको शेरबहादुरको पछि लागेर, होइन, शेरबहादुर देवको पछि लागेर ढुङ्गा हानेर अर्काको सिसा फुटाएर, होइन, अनि तपाईँको विद्यालयमा र तपाईँ युनिभर्सिटीमा गरेर त्यो धाँधली मजाएर दुनियाँ तपाईँको विद्यार्थीहरूको पढाइ बिगारेर नेता भएको मान्छे होइन रवि लामिछाने। यो कुरा बुझ्नुपर्छ, होइन? रवि र गगनलाई तुलना गरेर मिल्छ? गगनले आफू म यति वर्षदेखि राजनीति गरेँ भनेर फुइलाएर हुन्छ? नापेश्वर अहिलेसम्म को लगायो, कति के गर्यो त अहिलेसम्म? अनि अहिले तपाईँको खालि रविको फोटोकपी बोक्ने अनि रविको पुच्छर निमाठेर हिँड्ने काम अरू छैन? गर्नु पर्दैन? 24 घण्टा गगन के अरे जीवी खोइ भन्ने यिनै गगन होइनन्? आज 1 वर्ष क्रस भई हुन लागिसक्यो सरकार बनेको आफ्नै पार्टीको, आफैले लिएर गएर लेखकलाई गृहमन्त्री बनाएको होइन? त्यो लेखक त छेउमै बस्ने होला नि त, लेखकलाई सोधे हुन्छ त, खोइ गगन जीवी राई भनेर गगनले सोध्न सक्दैनन् त्यति? त्यसो हुँदाखेरि नेपाली जनता लाटा छैनन्, बोल्नुभन्दा पहिला सोचेर बोल्ने गर्नु। त्यो एउटा त्यो संसद हल
भनेको यिनीहरूको बाउको ठेक्कार नबाउको वीरता होइन। नेपाली जनताको काम गर्नलाई, नेपालको पोलिसी बनाउनलाई, नेपाली जनतालाई कहाँ कहाँ अप्ठ्यारो परेछ त्यो कुरा हेर्न पठाएको नेपाली जनताले, त्यहाँ गएर रवि लामिछानेको कुरा काटेर बस्नलाई पठाएको होइन। यो कुरा यिनीहरूले बुझ्नुपर्छ। तर यसरी रविमाथि नै जुन कुर्लिनुपर्ने, रविकै विषयलाई लिएर उठान गर्नुपर्ने, उफ्रिनुपर्ने, कतै गगन थापा आफ्नो राजनीतिक सङ्कट देखेर यसरी बरबराउँदै हिँडेका त होइनन्? यिनीहरूको हैसियत के भयो त देख्नु भएन? यिनीहरूको हैसियत भनेको रविलाई बोकेर हिँड्नु बाहेक केही त छैन रहेछ होइन। आज तपाईँको एउटा व्यक्ति होइन रवि लामिछाने होइन, यो पार्टीको महामन्त्री भन्ने, यो पार्टीको हुनेवाला प्रधानमन्त्री भन्ने, यो देशमा तपाईँको राज्य गरेको यसको यो देशको मसिया मह्यौँ भन्नेहरू 24 घन्टा किन रवि लामिछानेको पछि लाएर हिँडिरहेछन् त होइन? त्यसो हुँदाखेरि रवि लामिछानेलाई बोक्दै गर्दाखेरि यिनीहरूको हैसियत कहाँ छ भन्ने कुरा नेपाली जनताले देखेनन् भनेको होइन। त्यत्रै ठुलो हिम्मत भएदेखि अब जाउँ न चुनावमा, 84 चुनावमा जनताले हैसियत देखाइदिइहाल्छ नि त होइन। अहिले यिनीहरूले जुन तपाईँको अहिले रविलाई लिएर तर थुनेको होइन, ठग भनेर थुने होइन, यिनीहरूले भन्दैछन् ठग, फेरि यिनीहरूले भन्दैछन् एउटा पनि प्रमाण भेटिएन होइन। यिनीहरूले भन्दैछन् रवि दोषी हुन्, यिनीहरूले भन्दैछन् सहकारीबाट 1 रुपियाँ पनि लोन लिएको हामीले रेकर्ड भेटेनौँ भन्छन्। यस्ता पातकीहरू होइन, यस्ता दुई जिब्रेहरू, यो खालको तपाईँलाई जाल झेल गर्ने तपाईँको षड्यन्त्रकारीहरूले भनेको कुरालाई नेपाली जनताले पत्याउँछ त आज? तर यतिखेर त पछिल्लो समय निकै चर्चा छ कि गगन थापा अब काङ्ग्रेसको सभापति बन्ने हल्ला छ नि त, यसलाई कसरी हेर्नु भएको छ? होइन, सभापति बने पनि के भयो होइन, सभापतिभन्दा माथि अर्को बने पनि के भयो होइन। सबभन्दा पहिलो कुरो नेपाली जनताले उनको आँखाबाट हेर्नु न, उनको आँखाले नेपालीलाई एउटा तपाईँको समृद्ध नेपाल बनाउने के छ त उनीसँग भिजन नै छैन। अहिले तपाईँलाई 1 वर्ष हुँदै गर्दाखेरि यिनीहरूले के काम गरे त? अरू रविलाई थुन्न बाहेक, कुलमानी घिसिङलाई गलत्याउन बाहेक होइन। आज हेर्नुहोस् त बिचरा त इन्दिरा राणा लाई तपाईँलाई कसरी तपाईँलाई उसलाई त्यहाँबाट पदबाट निकाल्ने हामीले हालुमाली गर्न पाएनौँ भनेर खाली पेपरमा हस्ताक्षर पुगेन, त्यो पनि भएन भनेर हेर्नुहोस् त अहिले लाजै मर्दो। अहिले तपाईँको मानव बिचबिखनको मुद्दा दायर गरेर तपाईँलाई छानबिनको समिति गठन गरेर कहाँबाट फसाउन सकिन्छ भनेर त्यो खालको घिनलाग्दो खेल यिनीहरूले खेलिरहेका छन्। ए बाबा भोलि मर्नुपर्छ के, यो संसारमा बाँचिरहने कोही पनि होइन होइन। त्यसो हुँदाखेरि सबैभन्दा पहिला कुरा अरूलाई गलत भनेर देख्नेले आफू कति सही छु भन्ने कुरा पनि खोज्नुपर्छ होला नि त होइन। र अर्को कुरा मै हुँ राम्रो, मै हुँ भनेर कसैले तपाईँ भन्नुहोस् आफैले मपै भन्नेहरूले नेपाली जनताले अहिले कुन हैसियतमा हेरिरहेका छन् भन्ने कुरा त बुझ्नुपर्छ होला नि त, त्यति क्षमता छ भने होइन। नत्र भनेदेखि तपाईँको एउटा देशलाई बनाउनु पर्ने कहाँ छ, नेपाली जनताको समस्या कहाँ छ, देशमा तपाईँको नयाँ रणनीतिहरू ल्याउने कथा कहाँ हो। ए बाबा खालि कहाँ चलखेल गर्न पाइन्छ, कहाँ घुस खान पाइन्छ, कहाँ राज्य पैसा लुट्न पाइन्छ भन्ने दाउमा मात्रै दगुर्ने, अनि देशमा के गर्छु भन्ने युवा तपाईँ हामीसँग युवाको पछि लहट्ने। जुन यतिखेर अब जुन रवि लामिछानेकी श्रीमती निकिता पौडेल आफ्ना श्रीमान नखु कारागारमा असुरक्षित छन् भन्दै फेरि उच्च अदालत पुग्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? के अब रवि लामिछाने कारागारभित्र रहेका रवि लामिछाने असुरक्षित छन्? होइन, यिनी असुरक्षित महसुस गर्नु उनलाई असुरक्षित किन भनेदेखि राज्यले कस्तो हुन्छ भने राज्यले एउटा हेर्ने दृष्टिकोण हुन्छ क्या होइन। सहीलाई सही र गलतलाई गलत भन्ने हेर्ने दृष्टिकोण राज्यको हुनुपर्छ। तर राज्य नै बैरी भयो होइन, त्यही राज्यले थुनेको छ होइन। जुन राज्यमा थुनेको छ जहाँ चाहिँ तपाईँको प्रचण्डले भेट्न जाँदाखेरि किन भेट्न दिस् भनेर बिचरा त्यो गरिब नेपालीको छोरो, एउटा कमठ नेपालीको छोरोलाई रातारात डोल्पा सर्वा गर्ने, 12-1 बजे राति सर्वा गर्ने, र यिनीहरूले आफ्नो मातहतको र आफूले भनेको मान्ने गोटीलाई लगेर त्यहाँनिर राख्दाखेरि जो सुकैले पनि त उनी असुरक्षित छन् भन्ने कुरा त फिल गर्न सक्ने भयो त होइन। उनी त श्रीमती हुन् नि त, उन राज्यले गरेको विभेदपूर्ण जुन खालको त्यो प्रपञ्चहरू त उनले नाङ्गो आँखाले देखिरहेको छ नि त। त्यो देख्दै तपाईँ हामी जो म भन्दैछु, मैले एकचोटि हात मिलाएको छैन, एकचोटि भेटेको छैन होइन, प्रत्यक्ष देखेको पनि छैन, एकचोटि टेलिफोनमा कुरा पनि भएको छैन, फेरि पनि त उनी माथि भएको तपाईँलाई आतङ्कप्रति हामीलाई रिस उठ्छ भने उनी त श्रीमती हुन् नि त। पछिल्लो समय रवि लामिछानेको स्वास्थ्यमा पनि त्यति राम्रो छैन, स्वास्थ्यमा पनि समस्या छ, उहाँ बिरामी पनि हुनुहुन्छ भन्ने हल्ला छ, र त्यसैमा जुन रवि लामिछानेकै जुन असुरक्षित भइरहँदाखेरि अब त प्रश्न उठ्यो नि त होइन। प्रश्न सबैभन्दा पहिला रवि लामिछानेको अब कारागारभित्र सुरक्षाकर्मीको घेराभित्र रहेका व्यक्ति सुरक्षित छैनन् भनेपछि अब के गर्न? होइन, यिनीहरूमा थोरै पनि नैतिकता, इमान्दारिता, मानवता हुन्छ नि, त्यो संस्कार हुन्थ्यो भने नि नेपाली जनताले 40 लाखभन्दा बढी नेपाली जनताले हस्ताक्षर गरेनन् होइन। त्यो नेपाली जनताले भेडा देख्ने, नेपाली जनतालाई किरा मकौडा देख्ने, नेपाली जनता त्यो 30-35 लाख 40 लाख हस्ताक्षर छ नि, त्यो ठगहरूको भिडियो
मुकुल ढकालले के भने तपाईँलाई थाहा छ एक कार्यक्रममा रवि लामिछानेको राजनीतिक मृत्यु भइसकेको छ, रवि लामिछानेको राजनीति सिद्धिसकेको छ। यो कुनै हाम्रो परम्परा संस्कृति अनुसार एउटा घरमा मान्छे मरेपछि 30-40 दिनसम्म जुन मान्छे गइन्छ जुन बस्नको लागि त्यही बिट चाहिँ यो हस्ताक्षरको भिडियो भनेर मुकुल ढकालले भनेका छन्। मुकुलले भने त को म त्यसलाई त चिन्दिनँ होइन, त्यो त म त पूर्व महामन्त्री होइन, त्यो त पागल हो होइन। पागलको कुरा गर्नु हुँदैन, बिचरा उसलाई त ट्रिटमेन्टको खाँचो छ, उसलाई उपचारको खाँचो छ। पागललाई सबैभन्दा बढी माया गर्नुपर्ने पशुलाई र पागललाई हो क्या, किन पशुले पनि बिचरा त्यो त्यति ज्ञान पुर्याउनु पाउँदैन। अनि पागल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसलाई के गर्दैछु नि थाहा हुँदैन क्या। बिचरा पागल हुँदाखेरि त त्यो जब दिमागले काम गर्दैन नि ऊ त पशु सोसर हुन्छ। त्यसो हुँदाखेरि बच्चा पागल अनि पशुलाई चाहिँ त्यति नै माया गर्नुपर्छ भन्नेलाई भन्छन् भन्ने एउटा भनाइ छ। त्यो हुँदाखेरि मुकुल ढकाल त पागल हो, बौला हो, त्यो दिमाग खुसीको गजडी हो। त्यो गजडीको कुरा सुनेर त्यसको विषयमा हामीले टाइम बर्बाद गर्नुपर्छ जस्तो मलाई लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले बनाएँ, स्थापना मैले गरेँ भन्दैछन् होइन। यस्तो विधान मैले बनाएँ। सबभन्दा पहिला कुरो कस्तो हुन्छ भने बाउले पनि छोरालाई जन्माएपछि रोडमा लगेर छोरो भने त बाउ हुँदैन क्या, कुरा बुझ्नु होइन। जन्माउनु त जसले पनि जन्माउला नि, तर त्यसको कर्तव्य पनि त पुरा गर्नु पर्ला नि त होइन। बच्चालाई लिएर गएर नाङ्गै लगाएर रोडमा लगेर बेच्ने, रोडमा लगेर फाल्ने होइन, अनि बच्चालाई लगेर नदिया फाल्ने त बाउ हुँदैन होला, हुँदैन, जन्माउँदैन बाउ हुन्छ र, कर्तव्य पनि पुरा गर्नुपर्छ होला नि त। त्यसो हुँदाखेरि कुनै बेला रवि लामीसँग लागेर पार्टी एकीकरणको काममा लाग्यो होला होइन, त्यो कुरा हामी मान्छौँ। तर लागिसकेपछि पनि उनको सबैभन्दा पहिला पार्टीप्रति माया थियो भने उनीहरूले पनि चुप्पो लाएर बस्न सक्थ्यो होला नि त, पार्टीका पोजिटिभिटी कुरा गर्थ्यो होला नि त होइन। तर यहाँसम्म कि तपाईँको इन्डियालाई बेच्न पनि तयार भए होइन, म मलाई प्रधानमन्त्री बनाइदिउँ, म नेपाल तिमीलाई दिन्छु भन्न पनि भयो, उसले भने भन्न समय नै भ्यायो। त्यसो हुँदाखेरि यो पागल हो होइन। पागल ऊ त अहिले कस्तो छ भने अहिले जुन छटपटाएको छ क्या, यसको मतलब रवि लामिछाने राजनीतिको मृत्यु अन्त्य भएको छैन। रवि लामिछानेको सुरुवात भएको छ, बल्ल कसरी मृत्यु हुन्छ। अब एक छत्र राज्य गर्ने नि उसैले हो, एक छत्र राज गर्छ, एक छत्र राज गर्ने कसरी गर्छन्, जेलभित्र भएका युवाले गर्ने हो। यो अहिले मैले रवि लामिछानेको कुरा गर्दाखेरि तपाईँले सम्झिनुहोस्, रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने एउटा विचार हो, युवाको प्रतिनिधित्व भन्ने कुरा बुझ्नुहोस्। त्यो रविभित्र तपाईँ हामी पनि रवि हो, कुरा बुझ्नु भएन। तपाईँ हामी पनि बालन हो, तपाईँ हामी हर्क हो, तपाईँ हामी गोपी हमाल हो क्या। त्यो तपाईँ हामी जति पनि परिवर्तनकारी युवाहरू छन् नि त्यो सबै रवि हुन्, सबै बालन हुन्, सबै हर्क हुन्। हामीले यसरी बुझ्नु पर्यो। त्यसो हुँदाखेरि एउटा रविलाई थुन्दैमा आज के रविलाई थुन्देर पार्टी रोकिएको छ र छैन। रविलाई थुन्दैमा तपाईँको अहिले त कतिले भन्दैछन् जुन जेल बाहिर भएका रवि भन्दा जेलभित्र भएका रवि खतरनाक हुन सक्छन् भन्ने जुन अहिले विश्लेषक भइरहेछ। यस्तो छ, अब सबभन्दा पहिला रविजीले जुन खालको बाटो देखाउनु भयो, जुन खालको युवाबाट किशोर जोस र जाँगर भर्ने काम गर्नुभयो, आज रवि जस्तै एक युवा आइसकेको छ नि होइन। रविजी भन्दा पनि 101 खतरा युवाहरू आइसक्नु भएको छ नि त्यो नेतृत्व पङ्क्तिभित्र। त्यसो हुँदाखेरि रवि नै हुन् क्या, कुरा बुझ्नु भएन। रवि भनेको एउटा युवाहरूको अहिले तपाईँको नयाँ परिवर्तनगामी शक्तिको एउटा आवाज हो, त्यो आवाजमा सबैले आवाज मिलाइरहेको अवस्था छ। त्यसो हुँदाखेरि आज यिनीहरूले तपाईँलाई बरबराउँदैमा, यिनीहरूले तपाईँलाई एक किसिमको चिटचियाट गर्दैमा, यिनीहरूले खलखल पसिना काट्दैमा र तपाईँको बेला बेलामा तपाईँको त्यो संसद हलभित्र बतुराउँदैमा बौलाउँदैमा हुनेवाला केही पनि छैन। नेपाली जनताले जे हो त्यो बुझिसकेको छ। अब रवि लामिछानेकी श्रीमती जुन उच्च अदालत पुगेकी छिन्, अब रवि लामिछाने छुट्ने अवस्था भन्ला जुन त्यहाँ उच्च अदालतमा जुन आफ्नो बिगो तिर्ने र असुरक्षित छन् भनेर जुन मुद्दा दर्ता गरेकी छिन्। होइन, यो अदालतले राज्यले नछोडोस् न, राखिरहोस् क्या, 84 सम्मै राखोस् भन्छु मैले त, कुरा बुझ्नु भएन। उनी सुरक्षित चाहिँ हुनु पर्यो, राखोस्। सबैभन्दा पहिला कुरा अहिलेसम्म उनलाई एउटा पनि तपाईँको प्रुफ र प्रमाण भेटेको छैन। उनी सहकारी बिगो तिर्छु भन्दा पनि बाहिर निस्किने अवसर संविधानले कानुनले दिएको त्यो अधिकार सहुलियत पनि प्रयोग गर्न नपाउने रहेछन् है। होइन, नियमलाई प्रयोग गरेको भए र नियमलाई टेकेको भएदेखि बाहिर निस्किन्थे, तर नियतलाई टेकेपछि त के लाग्छ र भनेको क्या, मान्छेको नियतै खराब भएपछि त के लाग्छ र भनेको क्या। यिनीहरूको त नियतै त्यस्तो छ नि त, नियतमा चलेको छ यो सरकार। ए बाबा, नत्र भनेदेखि त्यही सहकारीको तपाईँलाई स्वर्णलक्ष्मी सहकारीको संस्थापक भागेको भनेर भगौडा भनेर फरार सूचीमा राख्ने, अस्तिको दिन टुप्लुक्क टुप्ले त्यहाँ टप्केको मात्रै के थिए, 2 घण्टा 3 घण्टामा उसको काम सिधारै निस्किए, सकियो भने त्यो स्वर्णलक्ष्मीको सदस्यसित नभएको रविलाई चाहिँ अहिले पनि तपाईँको सबै संसारकै सबभन्दा ठुलो ठाउँको जस्तो गरेर राख्नुपर्नेको रिजन भनेको नियत होइन त, नियत हो नि त। यो नियत मात्रै बदनियत हो क्या, यो कुरा बुझ्नु होइन। यो बदनियतको कारणले गर्दा के भयो, आज नेपाली जनताहरूले यिनीहरूको वास्तविक चरित्र चाहिँ बुझ्ने मौका पाए कि अझै पनि नेपाली जनताले बुझिरहेछन्। त्यसो हुँदा मैले के भन्छु, जहिले हात जोडेर यो सरकार नढलोस्, यो सरकार 84 सम्म टिक्नुपर्छ। अझै यिनीहरू थुप्रै अत्याचारहरू, थुप्रै अपराधहरू र थुप्रै राजनीतिक घोटालाहरू गर्न बाँकी छ, गर्नुपर्छ। होइन भने नेपाली जनता साह्रै मनकारी नेपाली जनता छन्। आज यिनीहरूले पार्टी सरकार छोडे
र तपाईँको अबको के अरे चुनाव हुनुभन्दा 6 महिना पहिला अथवा 1 वर्ष पहिले सरकार छोड्यो भने 1 वर्षपछि जाँदाखेरि नेपाली जनताले बिर्सिसकेका हुन्छन् होइन। फेरि पनि उनीहरूको त्यो तपाईँको गोहीको आँसु होइन, जुन उनीहरूको खोक्रो भाषणमा नेपाली जनताहरू अल्मलिहाल्छन्, त्यसो हुँदाखेरि यिनीहरूले तड्कालो राख्नलाई, ताजा राख्नलाई, ताजा अपडेट नेपाली जनतालाई गराइराख्नलाई यो सरकार ढल्नु हुँदैन। यो तपाईँको यो अपवित्र गठबन्धनबाट स्वार्थले बनेको यो सरकारको जुन अडेको बनिरहेको सरकार छ नि, यो सरकार कन्टिन्यू टिक्नुपर्छ होइन। गगन जस्ता मान्छेहरू अझै पनि यसरी नै तपाईँको सम्झनाभरि त डुक्रिनु भुक्नुपर्छ क्या, अनि मात्रै नेपाली जनताले वास्तविकता बुझ्छन्। ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जेलभित्र हुनुहुन्छ र राजसभाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? यस्तो छ, राजसभाको भविष्य भनेको नेपाली जनताको हातमा हो क्या। नेपाली जनता अहिले के छन् भन्दाखेरि रवि बिनाको राजसभा छिन्न-भिन्न हुन्छ, सिद्धिन्छ, पत्तासाप हुन्छ भन्ने छ नि। यस्तो छ, रवि भनेको कुनै पनि व्यक्ति फिजिकल मात्रै व्यक्ति हुँदैन क्या, विचार हुन्छ। मैले भने नि रवि एउटा विचार भयो क्या अब होइन। रवि अहिले जेलमा राखेर जेलमा राख्दैमा तपाईँको के रविको पार्टी ठप्प भएको छ त, झन् बढी बढेको छ नि त, यो कुरा हामीले देखेका छौँ नि त। त्यसो हुँदाखेरि अझै पनि उनले जेलभित्रबाट पनि एक किसिमको ढाडस दिइरहेका छन्। अब के त रवि बिना रूपन्देही निर्वाचन जुन हात पार्ला, जुन लड्डु बाँड्ने त्यो अवसर बन्ला, अब 100 भन्दा माथि छ भने पर्सेन्टेज त्यो पनि भन्नु होला, 100% पार्छन्, त्यो 2 मात्रै छैन। यो त घोषणै गरेँ मैले, यसलाई चाहिँ तपाईँको 3 चोटि 4 चोटि बजाउनु होला, त्यसको विकल्पै छैन। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।